दर्शकवृन्द नमस्कार। कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। हामी यो कार्यक्रममा रोजगारीका कुरा गर्ने गर्छौं। रोजगारी कसरी खोज्ने हिजो आजको यो हाम्रो मुख्य विषय हो। अहिले राज्यको पनि मुख्य विषय र साच्चै भन्नुपर्दा एउटा टाउको दुखेको विषय यही नै भइरहेको छ। त्यसै पनि रोजगारी खोज्नुपर्ने अवस्था, त्यसमाथि पनि कोरोना कोभिड-19 को कारणले कयौं युवाहरू भनिन्छ लाखौंको संख्यामा युवाहरू स्वदेश फर्किने निश्चित प्राय भएको अवस्था। अब रोजगारी कसरी खोज्ने, स्वरोजगारी कसरी खोज्ने, विभिन्न उपायहरू खोज्ने क्रममा विभिन्न व्यक्तिहरूसँग हामी यो कार्यक्रममा कुराकानी गर्ने गर्छौं। पछिल्ला समयमा हामीले यो कुरालाई बढी जोड दिइरहेका छौं, वैदेशिक रोजगारका कुरालाई केही समय थाती राखेर। आज पनि हामी त्यही प्रयास गर्दैछौं। सरकारले विभिन्न निकायहरू गठन गरेको हुन्छ, विभिन्न संयन्त्रहरू बनाएको हुन्छ आफ्ना कुनै पनि लक्ष्य पूरा गर्नको लागि। त्यसै क्रममा गठन गरेको छ राष्ट्रिय युवा परिषद। राष्ट्रिय युवा परिषदले युवाहरूको विषयमा काम गर्छ, नामबाटै थाहा भइसक्यो। युवाहरूलाई रोजगारी दिने विषयमा परिषदले कसरी काम गरिएको छ, के परिषदले आफ्ना गतिविधिहरू सुरु गरिसकेको छ या कुनै योजना बनाउँदैछ, हामी यो विषयमा आज बहस गर्दैछौँ। त्यसको लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेल। आउनुहोस् कुरा गरौँ। स्वागत छ कार्यक्रममा। धन्यवाद। युवाहरूलाई रोजगारी दिनको लागि रोजगारीको क्षेत्रमा के कस्ता योजनाहरू अघि सारेको छ, त्यो अलिकति प्रश्न भेग जस्तो लाग्न सक्छ, तर यहीँबाट सुरुवात गरौँ। हामी सबै काम त हामी गर्न सक्दैनौँ। शिक्षाको काम गर्ने शिक्षा मन्त्रालय छ, समन्वय गर्ने हो यहाँले त हैन। अब श्रम रोजगारको मन्त्रालय श्रम रोजगार मन्त्रालय छ, स्वास्थ्यको लागि स्वास्थ्य मन्त्रालय छ, शिक्षाको लागि सबै मन्त्रालय आफ्नो काममा त्यो योजना बनाएर काम गर्छन्। तर हामी इस्युलाई सेन्सिटाइज चाहिँ हामीले गर्छौँ। जस्तो शिक्षा मन्त्रालयलाई एउटा इस्यु हामीले सेन्सिटाइज गऱ्यौँ। त्यो के हो भने सार्वजनिक शिक्षाको सबलीकरण आजको प्राइम इस्यु हो। हामीले निरन्तर 4 वर्ष एडभोकेसी गऱ्यौँ र ती प्रोग्रामहरू स्थानीय तहसम्म पुर्यायौँ। आज शिक्षा मन्त्रालयको प्राइम एजेन्डा त्यही बनेको छ। विदेशमा बसेका लाखौँ नेपाली नेपाल फर्किँदैछन्। डेफिनेटली हिजो हामीले के भन्दै थियौँ भने विदेश जानै नदिनेका लागि हामी एउटा प्रयास गरिँदै थियौँ। त्यो प्रयासको एउटा श्रृङ्खला म युवा परिषदले खेलेको भूमिकाको कुरा गर्छु। श्रम तथा रोजगार मन्त्रालयले पनि एउटा चाहिँ फर्किनेहरूका निमित्त एउटा चाहिँ अभियानको रूपमा त्यत्रो चाहिँ बेरोजगार के अरे श्रममा चाहिँ मान्छे दर्ता समेत गर्ने एउटा अभियान चलायो। हामीले रिटर्नी माइग्रेन्ट नेपाल बनायौँ। दुबई, मलेसिया, कतार, बहराइन, अफगानिस्तान, इराक, इरान, साउदी अरब, ओमन जस्ता देशबाट फर्किनेहरूको हजारौँको लिस्ट तयार गऱ्यौँ। आज 42वटा जिल्लामा रिटर्नी माइग्रेन्ट नेपालका अङ्गहरू बनेका छन्। युवा परिषदको मातहतमा हामीले रिटर्नी माइग्रेन्ट नेपाल एउटा संस्था जन्मायौँ। 50औं हजारलाई त्यहाँ सङ्गठित गऱ्यौँ र उनीहरू आफूसँग अलिकति पैसा आफैसँग छ। 5-10 लाख पैसा उनीहरूले आफैले लिएर आउन सक्छन् र उनीहरूका निमित्त बैङ्कसँग हामीले साझेदारी गराइदियौँ। आज एनएमबी बैङ्क लगायतका बैङ्कहरूसँग साझेदारी गरेर विदेशबाट फर्केर आएका युवाहरू अलरेडी तालिम प्राप्त युवाहरू हुन्, जसले त्यहाँ जोखिममा काम गरेका छन्, सिकेर आएका छन्, मेसिनमा काम गरेका छन्, डेडिकेसन छ, उनीहरूले समयको महत्त्व बुझेका छन्, संसारको चक्रलाई राम्रो गरी बुझेका छन् र आफ्नो भूमिका के हो राम्रो गरी पहिचान गरेका छन्। त्यसर्थ बैङ्कलाई हामीले डिलिङ गऱ्यौँ। तपाईँले सिधै विश्वास गर्न सकिने इकाइ रिटर्नीहरू। त्यसैले नेपालभित्र उनीहरूलाई स्पेस दिउँ भनेर हामीले बैङ्कलाई कन्भिन्स गऱ्यौँ। एनएमबी बैङ्कले 1000 रिटर्नीलाई म एकै वर्षमा 1 अरब पैसा चाहिँ म चाहिँ 10 लाखको दरले सहुलियतपूर्ण कर्जाको लागि एलोकेट गर्छु भनेर कमिटमेन्ट गऱ्यौँ। त्योसँग हामीले सिधै सम्बन्ध जोडिदियौँ। त्यो काम भइरहेछ त्यो काम भइरहेछ। अहिले कतिको सक्सेस छ? सयौँ उद्यमहरू उद्घाटन गरेको छु मैले। म यति कुरा भन्छु, जसले रिटर्नीहरूले सञ्चालन गरेका उद्यमहरू। रिटर्नीकै अगुवाईमा आज तपाईँलाई एउटा मात्रै उदाहरण दिन्छु म चाहन्छु। कृषिसँग जोडिएको एउटा कृषिमा एउटा ठुलो समस्या छ। के समस्या छ भने टमाटर मैले यति धेरै उत्पादन गरेँ, तर टमाटरको क्लाइमेक्समा इन्डियाबाट यस्तो राम्रा ठुला ठुला गेडा टमाटर कालीमाटीको बजार अथवा यस्ता बजारमा आइपुग्छन्। हाम्रा कन्ज्युमरहरूको आँखा चाहिँ त्यसैमा पर्छ र त्यो सस्तो हुन्छ। र त्यो सस्तो टमाटर नकिनेर नेपालीले उत्पादन गरेको महँगो टमाटर किन्न कन्ज्युमरको आँखा पर्दैन। त्यति बेला बिचरा त्यो नेपाली उत्पादन गर्ने टमाटरको उद्यमीलाई यति ठुलो चोट पर्छ। उसले त्यो चाहिँ बेच्नुभन्दा राज्यलाई देखिने गरी सडकमा खन्याउँछ र लगेर उसले कन्टेनरमा हालिदिन्छ। त्यो किन हामीले त्यस्ता दृश्यहरू देखिरहेछौँ? त्यो के हो त त्यसको कारण भन्दा फ्रिजिङ सिस्टम हामीसँग छैन, कोल्ड स्टोर हामीसँग छैन। आज बेच्दिनँ म, मेरो मूल्य आएन, म भोलि बेच्छु भन्ने किसानलाई बार्गेनिङ पावर बिल्डअप गरिएको छैन। त्यसर्थ हामीले देशैभरि विभिन्न ठाउँहरूमा कोल्ड स्टोर 3000 देखि 5000 क्षमताका कोल्ड स्टोरहरू चाहिँ मेट्रिक टनसम्मको चाहिँ क्षमताका कोल्ड स्टोरहरू जरुरी छ भनेपछि उहाँहरूले अहिले
स्थानीय त्यहाँको पालिका, त्यहाँको मान्य समेतको चाहिँ विशेष पहल कदमीमा तिलक महत त्यसको पहल कदमी गर्नुभयो। के सङ्घ सरकार, त्यहाँको प्रदेश सरकार, युवा परिषदले त्यसको भरपुर संयोजन गर्यो। आज कोल्ड स्टोरको 2 वर्षभित्र त्यहाँ 3000 मेट्रिक टनको कोल्ड स्टोर रिटर्नीहरूको अगुवाईमा बन्दैछ। कति ठाउँ बन्दैछ? 77 जिल्ला। अहिले एक ठाउँमा सुरुवात हुँदैछ। कृषिमा गरिएका अधिकांश लगानीहरू हामी सक्सेस भएर देख्दैनौँ क्या, कम देख्छौँ होइन। त्यसमा चाहिँ यहाँले जुन ठाउँमा लगानी गर्नुभयो, यहाँले जुन पहल गर्नुभयो, त्यसमा सक्सेस रेट कस्तो छ र सक्सेस भएका ठाउँहरू के कारणले सक्सेस भएका छन् त्यो पनि बताइदिउँ न। म अलिकति यसमा प्रश्न पार्छु। नेपाल सरकारले अनुदानको रूपमा दिँदो रहेछ। हाम्रो एउटा इन्भेस्टिगेसनकै कुरा गर्छु म। 10औं अरब पैसा अनुदानका लागि गएको रहेछ। तर त्यो अनुदान पावरवालाले, पहुँचवालाले र चिन्जान भएकाहरूले मात्रै लिने गरेका रहेछ। र त्यो पैसा अर्को कसैले कृषकले कृषि गरेको फोटो खिचाएर त्यो कागजमा कृषि क्रान्ति गरिँदो रहेछ। त्यसैले हाम्रो देशमा कागजमा कृषि क्रान्ति धेरै भयो तर यथार्थमा हुन सकेको रहेनछ। यो दृष्टान्त मैले प्रश्न पार्न चाहन्छु। दोस्रो कुरा त्यसको कारण के त भन्दा एउटा चाहिँ अब कृषि आजको दिनमा म यो आज सबै श्रोताका बिचमा भन्छु, आज तपाईँले अच्छा एउटा उद्यमी बनाउनका लागि प्रयास गर्नुभयो भने आजको सिचुएसनमा है, इन्भाइरोमेन्टमा तपाईँले आज कृषकका निम्ति, प्रोड्युसरका लागि, उत्पादनमा लाग्नेहरूको लागि अझै इन्भाइरोमेन्ट दिन सकेका छैनौँ हामीले। त्यो नदिन सकेको कारणले आज तपाईँले उद्यमी बढ्न तपाईँले 2 लाख रुपियाँ दिएर 4 लाख रुपियाँ दिएर तपाईँ सुरुवात गर्नुभयो भने ऊ 3 वर्ष पछाडि 4 वर्ष पछाडि त ऊ अच्छा बिचौलिया भएर जन्मिन्छ। किन जन्मिन्छ भने उसको मरी प्रोडक्सन गर्ने। ल एउटा मात्रै उदाहरण दिन्छु। भक्तपुरमा एकजना बहिनीले दिदीबहिनी कृषि फर्म खोलेकी छन्। गीता रिजाल एकजना पिके पढ्ने एकजना पढे लेखेकी बहिनी छन्। तिनलाई मैले सोधेँ तिमीलाई सबभन्दा धेरै दुःख केमा लाग्छ भनेको, मैले 30 रुपियाँ किलो टमाटर बेच्छु तर कालीमाटीमा मेरो आफन्तले 70 रुपियाँ किलो किनेर खानुहुन्छ। अब त्यो 30 र 70 को बिचको ग्यापको कसले खेल्यो होला रोल? 10 रुपियाँ त त्यहाँको टमाटरवालाले, व्यापारीले पनि लियो होला हो, सबै बिचौलियाले। अरू बाँकी 30 रुपियाँ त बिचौलियाले त्यो भक्तपुरबाट कालीमाटी बजारमा लगिदिए बापत पैसा पायो नि, जसले कुनै दुःख पनि गरेको छैन, लगानी पनि 30 रुपियाँ लिनको लागि एउटा उत्पादकलाई पानी ल्याऊ, पाइप ल्याऊ, पैसा ऋण गर, सहकारी जाऊ, माटो समसम्याऊ, त्यसलाई हुर्काऊ, बढाऊ, कति समय पर्ख्यौ, त्यो सबै चिज गरेर उसले 30 रुपियाँ पाउने। ऊ त्यो ठाउँबाट कालीमाटीसम्म पुर्याइदिए बापत अर्कोले 30 रुपियाँ पाउने भएपछि बिचौलिया हुन मन लाग्छ कि प्रोड्युसर हुन मन लाग्छ? बताइदिनुहोस् मलाई। हो, दुःख किन? यही पोइन्टमा हामीले हिट गर्नुपर्छ भन्ने मेरो मत छ। र उनले के भनिन्, म यदि आफै कालीमाटी बजार लान पाउने र मैले बिक्री गर्न पाउने हो भने, मैले यो कालीमाटी एउटा बजारको कुरा होला, त्यसका धेरै बजारहरू हुन सक्छन्, मैले 30 रुपियाँ होइन, मैले 40 रुपियाँ 10 रुपियाँ मलाई दिने बित्तिकै म सबै कस्ट मैले म्यानेज गर्छु र 30 रुपियाँको 40 रुपियाँमा मैले कन्ज्युमरको हातमा पुर्याइदिन्छु। कन्ज्युमरले पनि सस्तो पाउने भए होइन हो, किसानले पनि मूल्य पाउने। अब कहाँनिर छ त भन्दा बिचौलिया मुक्त समाज कसरी निर्माण गर्ने हो, यहाँनिर हामीले हिट गर्नुपर्ने छ। नम्बर 1। अर्को कुरा जान्छु म। अब नेपालीले उत्पादन गरेको अर्को कुखुरा पाल्नु एक दिन एकैचोटि एउटा हवा आउँछ कि आज बर्ड फ्लू भयो, बिचरा यति धेरै उचाइमा पुर्याएको कुखुरा सबै डम्पिङ साइडमा फालिन्छन्। रुँदै रुँदै त्यो फर्म छोडेर विदेश जाने फास्टफुड बनाउने हुन्छ। यो यथार्थ चित्र हो। त्यसर्थ म के भन्छु भने यसको सबैभन्दा खतरनाक कुरा के छ भने छिमेकी देशको मार्केट हो हाम्रो देश, बुझिराखौँ। उनीहरूले हामीलाई इन्भेस्टिगेटर यहाँ प्रत्येक पल पठाइरहेका हुन्छन् र मेन बजारमा उनीहरूले हेरिरहेका हुन्छन्। कति बेला क्लाइमेक्समा त्यो सामान आउँछ, त्यति बेला उनीहरूले सस्तोमा पठाइदिन्छ। सस्तोमा धेरै पर्दैन, उनीहरू 12 महिना 12 काल त्यो पुरा गर्न सक्ने सक्षमता छ उनीहरूसँग, हामीसँग त्यो छैन। त्यसै कारणले हाम्रो क्लाइमेक्समा, हाम्रो उत्पादनको क्लाइमेक्स हुन्छ नि, त्यति बेला 15 दिनदेखि 1 महिना सस्तो टमाटर हुने बित्तिकै हाम्रा व्यापारी सबै छोडेर विदेश जाने पासपोर्ट बनाएर हिँडिहाल्छन्। त्यसर्थ म यो कुरा अप्रिय हुनसक्छ, तर हाम्रो देशमा कहिलेकाहीँ यस्तो खालको सेन्टिमेन्ट कुरा हुन्छ। अब सिमानाबाट नेपालभित्र ल्याउने कृषिजन्य मालमा कर नलाइकन तपाईँले यो कुराको सेटलमेन्ट गर्न सक्नुहुन्न। यो मेरो बोली अप्रिय हुनसक्छ। आम श्रोताले अब कृषिमा पनि कर लाउने भयो सरकारले भन्न सक्छ। म सादर अनुरोध गर्छु, नेपाली कृषकलाई प्रमोट गर्ने हो भने नेपाली कृषक उत्पादकलाई प्रमोट हुने, उत्पादकलाई नै फोकस गर्ने गरी
त्यो सबैभन्दा प्रिय बनाएर उसलाई खुसी नपारेसम्म हामी यो काम गर्न सक्दैनौँ। विदेशबाट भित्रिने कुरामा कर लगाइदिएपछि त एक स्वतस्फूर्त रूपमा यताबाट अब अर्को कुरा के छ भने हामीले विदेशबाट हामी सामान ल्याउँदैनौँ भन्न त मिल्दैन, किनकि हामीसँग त्यो विभिन्न सन्धिमा हामीले सम्झौता गरेका छौँ। त्यो हामीले अहिले सम्भावना पनि छैन, किनकि 15 खरब बजेट अघिल्लो साल निर्माण भएको दृष्टान्तलाई हेर्दाखेरि 13 खरब बराबरको माल सामान हामीले विदेशबाट किनेर ल्याउँदा रहेछौँ। हाम्रो इकोनोमी इन्टरनल इकोनोमी 2 खरबको मात्रै हो। याद गर्नु होला, हामीले त्यसरी हाम्रो बिजनेस त्यस्तो रहेछ। इन्ट्रेस्टिङ कुरा है। त्यसो हुँदाखेरि अब त्यसो भन्न त हामीले मिलेन, तर के चाहिँ भन्न सक्छौँ भने एक गाभो जमिन पनि मरुभूमि नभएको देश त पक्का हो। कृषि, पर्यटन, जलस्रोत, वन, जडीबुटी र खनिज त हाम्रो सबैभन्दा उद्यमको क्षेत्र हो। यो क्षेत्रभित्रको पहिलो प्राथमिकता कृषि। कृषि चाहिँ यस्तो चिज हो कि कृषिका प्राविधिक सिक्नै पर्दैन। हाम्रो परिवार 60% सबै कृषक, 40% ज्ञान थप्नु पर्यो भने ट्रेनिङ लिउँला, सिप लिउँला, हो प्राविधिक शिक्षा पढाउँला। 60% हामीले गाई दुहुन जानेकी छ, पाल्न जानेकी छ, घाँस हाल्न जानेकी छ, बाख्रा पाल्न जानेकी छ, कोदालो खन्न जानेकी छ, हलो जोत्न जानेकी छ, हलोलाई ट्र्याक्टर लाउन पनि अहिलेको चाहिँ टेक्नोलोजीमा जानेकै छ। हामीले हाम्रा चाहिँ मकै लाउन जानेछ, धान लाउन जानेछ, हामीले नजानेको चिज के छ र? छैन नि। कृषिलाई फोकस गरेर हामी अब कृषिमा क्रान्ति गर्ने र यसबाट ठुलो इकोनोमिक चाहिँ एउटा चेन्ज ल्याउने र अहिले विदेशको रेमिटेन्स जुन 29% रेमिटेन्सबाट बनेको जुन बजेटलाई अब इकोनोमिक तार चुडिँदैछ, विदेशबाट अब यो रेमिटेन्स आउँदैन, अब हाम्रो जिडिपीमा समस्या पर्छ भन्ने हो भने यो कोरोनालाई हामीले अवसरको रूपमा रूपान्तरण गर्नुपर्छ। त्यो के हो भने अब हामीले कृषिमा क्रान्ति गर्ने र कृषिको माध्यमबाट यो नयाँ इकोनोमिक तार जोइन गर्ने एउटा प्रणालीको सुरुवात गर्न सक्छौँ। र मलाई लाग्छ कृषिमा आत्मनिर्भरता भएको देश, कृषिमा आत्मनिर्भरताको राष्ट्रिय अभियान सञ्चालन गर्नुपर्छ। त्यो के हो? समृद्धिको सुरुवात त्यहीबाट हुन्छ। त्यति हुने बित्तिकै त्यो हामी सम्भव छ। अहिले मेरो ठाउँमा स्याउ फल्दैन, म खान्न नि त स्याउ, कि स्याउ नखाएर म मर्छु र? मेरो ठाउँमा अम्मा फल्छ, म अम्मा खान्छु। जुम्लासँग स्याउ फल्छ, जुम्लाको स्याउ पुगे खान्छु, नपुगे केही फरक पर्दैन। म मेरो ठाउँमा सुन्तला फल्छ, म सुन्तला खान्छु, म खान्न नि त आँटी खान्न नि त, के फरक पर्छ? मेरो ठाउँमा म साग फल्छ, अर्को चाहिँ आलु फल्छ, म साग र आलु खान्छु, के फरक पर्छ? अर्को ठाउँ फल्दैन भने पुगे खाउँला, नपुगे नपाउँला, कि त्यसैले मरिन्छ र? स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारहरूले उत्पादन प्लटिङको व्यवस्था गरिदिनुपर्छ। त्यो जग्गा प्लटिङ होइन, उत्पादन प्लटिङ क्या, कुन क्षेत्रको पकेट क्षेत्र हो, पकेट क्षेत्रमा 500 रोपनी 1000 रोपनीका आफूले सरकारले अथवा कुनै समूहले हामी यो खेती गर्न चाहन्छौँ भने ट्र्याक्टर प्रयोग गरेर, डोजर प्रयोग गरेर उनीहरूका लागि ठ्याक्कै त्यो जे चिज लाउने हो त्यसो ठ्याक्क रेडी पोजिसनमा राखिदिने उत्पादन प्लटिङको व्यवस्था गरिदिनुपर्छ। सहजीकरण त्यहाँनिर गरिदिनुपर्छ, जो पनि गरेर त्यो कृषि गर्न तयार भइहाल्छ। हेर्नुहोस् है। अनि त्यसको मार्केटिङको कुरा आउँछ। मैले भने कोल्ड स्टोर र मार्केटिङको कुरा आउँछ। मार्केटिङमा एउटा के एस्युरेन्स गरिदिनुपर्छ भने तिमीले उत्पादन गरेको चिज यो मूल्यमा तिमीले योभन्दा बढ्ता बेच्ने तिमीलाई राइट छ, तर योभन्दा कम बेच्नु पर्यो भने ल्याऊ, राज्यले किनिदिन्छ बस। त्यसको न्यूनतम मूल्य राज्यले ग्यारेन्टी गरिदिनुपर्छ। बिक्री भएन तिम्रो माल भने म किन्छु भन्ने कुरा राज्यले चाहिँ ग्यारेन्टी गरिदिनुपर्छ। अब त्यसो गर्दा राज्यले त्यो बन्ड कसरी थाम्ने भन्दा अब त्यो किनेको चिजलाई टमाटर बढ्दा फलो मूल्य आएन, न्यूनतम मूल्यमा राज्यले किन्नु पर्यो, राज्यलाई पनि त घाटा भयो नि। अब राज्यले के गर्नु पर्यो? अर्को बिजनेसमा त्यसमा टाइप जोड्नु पर्यो। सस बनाउने हो, अचार बनाउने हो, अरू के चिज हो, त्यसका चेन बिजनेसमा चाहिँ इन्डस्ट्रीहरू विकास गरिदिनुपर्छ। त्यो हुने बित्तिकै हरेक चिजका विकल्पहरू छन्। अब परिषदले चाहिँ यो कुरालाई कसरी एड्रेस गर्दैछ, कसरी योजना बनाउँदैछ? केही दिन अगाडि हामीले यो क्षेत्रसँग जोडेर सिटिभिटी इभेन्ट परियोजना, त्यसै गरी युवा तथा खेलकुद मन्त्रालय, शिक्षा मन्त्रालय, त्यसै गरी स्वरोजगार कोष, राष्ट्रिय युवा परिषद र प्लानिङ कमिसनको जोइन्ट मिटिङ युवा परिषदकै संयोजनमा र त्यस चाहिँ हामीले सम्पन्न गरेका छौँ। त्यसको सार के छ भने सबभन्दा पहिलो युवालाई के चाहिन्छ त भन्दा आज सबभन्दा पहिलो काउन्सिलिङ चाहिन्छ, सम्भावना देखाइदिनुपर्छ। तिमीले गर्ने काम यो है, यो क्षेत्र है, भरपुर राज्यका ठाउँहरूको
माटोको पहाडको आशा देखाइदिनु हैन उसको त्यो क्षेत्र यो है काम गर्ने क्षेत्र देखाइदिनुपर्छ आशा जगाइदिनुपर्छ उत्साह जगाइदिनुपर्छ उसभित्र भरपुर इन्भाइरोमेन्ट दिनुपर्छ तिम्रो साथमा राज्य छ है तिम्रो साथमा सरकार छ है भन्ने कुराको फिलिङ्स दिनुपर्छ फर्स्ट अफ अल नम्बर 1 अर्को कुरा भनेको नेपाल सरकारले पनि प्रत्येक वर्ष बजेट त एलोकेट गरेको छ आजको बजेटलाई मैले हेरेँ आज अहिले यही वर्ष घोषणा भएको बजेटमा युवा लक्षित कार्यक्रमहरूको कति रहेछ त भनेर मैले हेर्न खोजेँ 64 अर्ब 49 करोड बजेट युवासँग समर्पित छ नेपाल सरकारले युवालाई ध्यान दिएर आय आर्जनको लागि टोटल युवा ट्रेनिङ युवाका निमित्त ट्रेनिङ रोजगार र युवाको रोजगारी ट्रेनिङ उद्यमशीलताकै क्षेत्रमा घुमेको पैसा छ हेर्नुहोस् है शिक्षा पनि त्यहाँ जोडिन्छ किनभने शिक्षा पनि त युवाकै विषयवस्तु हो युवा क्षेत्रमा समर्पित बजेट 64 अर्ब 49 करोड छ अहिले प्रदेश 7वटा प्रदेशले बजेट घोषणा गरिसके अब स्थानीय सरकारले पनि बजेट घोषणा गर्दैछन् हैन अब कल्पना गर्नुहोस् अब यो सबै क्षेत्रबाट युवा लक्षित र उद्यम र रोजगार र स्किल डेभलपमेन्टको क्षेत्रमा एलोकेट भएको बजेटको मात्रा धेरै हाई हुन्छ र यो अब हामी के गर्छौँ त हाम्रो प्लान भनेको युवा र अवसरको बिचमा सेतुको काम गर्छौँ पुलको काम गर्छौँ स्थानीय तहहरूसँग मिलेर गर्नुहुन्छ नि समन्वय गरेर स्थानीय तह प्रदेश सरकार सङ्घ सरकारभित्र विभिन्न यस क्षेत्रमा काम गर्ने अरू इकाइहरूको बिचमा G2G अथवा प्राइभेट सङ्घ संस्थाहरूसँग पनि हामी मिलेर काम गर्ने कल्चरलाई विकास गरेका छौँ हामीले त्यसर्थ म के गर्छु हाम्रो योजना भनेको अब यो पार्टसँग पहिलो काउन्सिलिङ मैले भने दोस्रो नेपाल सरकारले एलोकेट गरेका बजेट र कार्यक्रम कहाँ छन् त्यसको खोजी गर्ने कुरा भयो र त्यसलाई युवा र अवसरको बिचमा तालमेलता मिलाइदिने कुरा हो ती प्रोग्रामहरूका कार्यविधिहरू के छन् ती विधिभित्र युवालाई कसरी पसाइदिने हो सहजीकरण गरिदिने हो हाम्रो भूमिका त्यहाँनिर हुन्छ विदेशबाट फर्केका युवाहरूको लागि कुनै स्पेशल यहाँहरूको प्लानिङ छ म भन्दैछु त्यसपछि तेस्रो ट्रेनिङको कुरा आउँछ ट्रेनिङ नयाँ यहाँका युवाहरूका लागि ट्रेनिङ कुन खालको ट्रेनिङ चाहिन्छ त्यो ट्रेनिङ प्राविधिक संस्थाहरूसँग तालमेलता मिलाइदिन्छौँ हामी ट्रेनिङ लिनको लागि सहजीकरण गर्छौँ र विदेशबाट आएका युवाहरूको लागि उनीहरूको स्किल के हो त्यो स्किलको एउटा पहिचान गर्ने र त्यो स्किल भएको युवालाई हामी बैङ्कहरूसँग राज्यका यी सहुलियतपूर्ण कर्जासँग र स्टार्टअप फन्डको कन्सेप्टसँग यी कन्सेप्टमा जोडिदिन्छौँ र उनीहरूलाई सहज ढङ्गले काम गर्ने एउटा अनुकूल इन्भाइरोमेन्ट बनाइदिन्छौँ बस त्यसपछि आयो रोजगार दिनु पर्यो अब यो त ट्रेनिङ भयो होइन ट्रेनिङपछि रोजगारको विषयवस्तुका सन्दर्भमा मैले अघि पनि भने उद्योग वाणिज्य सङ्घ च्याम्बर अफ कमर्स निजी कम्पनीहरू बैङ्कहरू सहकारीहरू जोसँग जब रिप्लेसमेन्ट गर्ने एबिलिटी छ एउटा जब रिप्लेसमेन्टको लागि हामी सहजीकरण गर्छौँ अर्को उद्यमी बन्न स्वरोजगारको निमित्त हामी इनर्जाइज गर्छौँ र स्वरोजगारको निमित्त यी 9 किसिमका हाम्रै पहल कदमीको परिणामको रूपमा प्राप्त भएका कृषि तथा पशुपन्छी कर्जा 5 करोडसम्म शैक्षिक प्रमाणपत्रको आधारमा लोन 7 लाख रुपियाँ त्यसै गरी वैदेशिक रोजगारबाट फर्केका युवाका लागि 10 लाखसम्म महिला उद्यमशील व्यवसाय कर्जा 15 लाखसम्म सामूहिक रूपमा दलित उद्यमशील विकास व्यवसाय कर्जा 10 लाखसम्म त्यसै गरी कपडा उद्योगको लागि गार्मेन्ट उद्योगको लागि 5 करोडसम्म र सिटिभिटीबाट स्किल टेस्ट भई आएका तालिम प्राप्त युवाहरूको लागि जनै 2 लाख रुपियाँ र त्यसमा भूकम्पको पनि जोडिएको छ तर भूकम्प बाहेकका अरू सबै कुरा चाहिँ युवा लक्षित छन् त्यसैले यी अवसरहरूसँग विदेशबाट आउने ठुलो लड्को जुन अहिले हामीले अनुमान गरेका छौँ 10 लाख युवा नेपाल फर्किन्छन् 5 लाख विदेश जान लागेका युवाहरू नेपालमै बस्छन् त्यसपछि अहिले नेपालभित्र रोजगार गरिरहेका प्राइभेट विभिन्न कम्पनी बैङ्कहरूसँग काम गरेकाहरूको झन्डै 6 देखि 7 लाखको रोजगारी चौपट हुन्छ यी सबै आजको समस्या हो यो चिजलाई यी युवालाई हामीले साथमा लिएर यो देशको समृद्धिको यात्रा अगाडि बढ्नुपर्छ र यिनीहरूलाई स्वरोजगार बनाउने यात्रामा हामीले सहजीकरण भूमिका खेल्छौँ र अहिले हाम्रो प्लान यही नै हो उत्पादनमा मात्रै हामी कतै बढी चाहिँ केन्द्रित भयौँ कि उद्योग खोल्नुमै मात्रै केन्द्रित भयौँ कि त्यसको व्यवस्थापनको पाटोलाई हैन अरू पाटाहरूमा हामी अलिकति कमजोरी पो भयौँ कि भन्ने जस्तो देखिन्छ नि यसो हेर्दा त्यसमा तपाईँहरू के छ कसरी त्यसलाई मिलाउनुहुन्छ सामञ्जस्य कसरी गराउनुहुन्छ पहिलो कुरा उनीहरूलाई चाहिने चिज के हो त भन्ने चिजलाई निड एनालाइसिस गरेर उनीहरूलाई काउन्सिलिङ चाहिए काउन्सिलिङ सर्ट टर्म ट्रेनिङ चाहिए सर्ट टर्म ट्रेनिङ लङ टर्म ट्रेनिङ चाहिए लङ टर्म ट्रेनिङ
ट्रेनिङ पछाडि उनीहरूलाई चाहिँ स्टार्टअप फन्ड चाहिए, स्टार्टअप फन्ड, सहुलियतपूर्ण कर्जा चाहिए, सहुलियतपूर्ण कर्जा र समग्र बैङ्कहरूसँग एलोकेसन, त्योभन्दा बाहेकको ठुलो एमाउन्टको पैसा चाहिए पनि बैङ्कहरूसँग सहजीकरण भनेपछि त्यसपछि मार्केटिङको कुरा आउँछ। मार्केटको सन्दर्भमा न्यूनतम मूल्य निर्धारण बजार अनि बजारको खोजीको दायित्व कसको ठाउँमा गयो त? सम्बन्धित व्यक्तिले त आफ्नो बजार खोज्छ नै, त्यो बाहेक पनि सरकारका अङ्गहरू पनि बजारको खोजीमा लाग्ने भए र बजारको व्यवस्थापन हुन नसकेको हकमा त्यसको अर्को ढङ्गको त्यसको रिप्लेस गर्ने बाटो पनि खोज्नुपर्ने भयो भन्ने कुरा भएपछि साइकल पुरा भएन र यो साइकलभित्र जो हामीले छोड्नु हुँदैन। म फेरि पनि भन्छु, ट्रेनिङ दिएको युवा कहाँ गयो, जहाँ जान्छौँ जाउँ भन्ने होइन। हरेक स्टेप बाई स्टेप सरकारका इकाइले पनि कसले काउन्सिलिङ गर्ने हो, कसले सर्ट टर्म ट्रेनिङ दिने हो, कसले लङ टर्म र प्राविधिक ट्रेनिङ दिने हो, र कसले त्यो ट्रेनिङ पछाडि स्वरोजगारका इकाइहरू कुन कुन हो, त्यसको संयोजन कसरी गर्ने हो र स्वरोजगारमा कसरी सेटलमेन्ट गर्ने हो, होइन? त्यो जसले जे भूमिका सहितको संस्था स्थापित गरेको छ त्यो संस्था फुल फेजमा एक्टिभ हुनु पर्यो। त्यो सम्भव छ, किनकि प्राइभेट संस्थाहरूले पनि हामीले त्यसमा चाहिँ कोअपरेट गरि नै हाल्छन्। अझै विभिन्न एफएनसिसिआई, उद्योग वाणिज्य सङ्घ लगायतका उद्योग खोलेर बसेका उद्योगहरू पनि यसमा सहयोगी बन्न सक्छन्। र यस्तो अहिलेको कोरोनाको महामारी चाहिँ सरकारको मात्रै आँखापट्टि फर्केर मात्रै समाधान हुने विषय होइन। त्यसमा नेपालका चाहिँ उद्योगीहरूको पनि भूमिका धेरै महत्त्वपूर्ण हुन्छ। हामीले हेर्नुपर्छ हरेक मानवले मानवको कसरी सेवा गर्ने भन्ने कुरामा हामीले केन्द्रित हुनुपर्ने हुन्छ। त्यसर्थ यो सबैको साझा प्रयासबाट समाधान गर्ने विषयवस्तु हो र हाम्रो सबैको साझा प्रयास भयो भने हामीले एउटा नयाँ इकोनोमिक तार जडान गर्छौँ। हाम्रो देशको इकोनोमी आत्मनिर्भर इकोनोमी बनाउने यो ऐतिहासिक अवसर पनि। हजुर। जस्तै यो युवाको रोजगारीको कुरा गर्दा फेरि पनि कृषिमै ठोकिन्छ। कृषि लगायतका विभिन्न स्वरोजगारका कुरा गर्दाखेरि चाहिँ श्रमको सम्मान गर्ने कल्चरको पनि विकास गर्न हामी कहाँ एकदमै जरुरी देखिन्छ। कामलाई सानो मान्ने हामी कहाँ एउटा संस्कार छ नि, त्यसलाई चाहिँ यहाँहरू कसरी एड्रेस गर्दै हुन्छ? त्यो काउन्सिलिङ भन्ने जुन विषय छ नि, युवा परिषदले गर्ने काम के हो भने युथ गाइडलाइन काउन्सिलिङ सेन्टरको रूपमा यसले काम गर्छ। तपाईँले भनेका यी सबै मनस्थितिका समस्याहरूलाई हामी माइन्ड रिफ्रेस गराउने र माइन्डभित्र पोजिटिभ भाइब क्रिएट गर्ने, भरपुर नलेज चाहिँ माइन्डमा सेटअप गर्ने कामको अगुवाई त्यो स्किमबाट हामी गर्छौँ। त्यसपछि दोस्रो काम हामी के गर्छौँ भने युथ भिजन डेभलपमेन्ट सेन्टरको रूपमा काम गर्छौँ हामी। त्यो प्लानिङ कमिसनलाई त्यसमा जोड्छौँ। भनेको युवाहरूका आइडियाहरू के हुन्, युवाका सोच के हुन्, युवाका प्लान के हुन्, उसको भोलिको योजना के हो, त्यो सबै योजनाहरूलाई हामीले उत्कृष्ट योजनाहरू सेलेक्सन गर्छौँ र त्यसको कोअपरेसन गर्छौँ। युथ भिजन डेभलपमेन्ट एन्ड कोअपरेसन सेन्टरको रूपमा काम गर्छौँ। दुई, तेस्रो युथ ट्रेनिङ कोअपरेसन सेन्टरको रूपमा काम गर्छौँ। युवालाई ट्रेनिङको फेसिलिटेसन गर्ने, ट्रेनिङ प्राध्यायिक संस्थाहरूसँग ट्रेनिङ प्रोभाइड गराउनको निम्ति सहजीकरणको भूमिका निर्वाह गर्छौँ। तेस्रो, होइन, हामी युथ इन्फर्मेसन सेन्टरको रूपमा काम गर्छौँ। युवालाई सूचना चाहियो भने युवा परिषद आउनुपर्छ भन्ने हिसाबले हामीले आम रूपमा युवाहरूलाई सूचित गर्छौँ। तपाईँ कन्फ्युजनमा पर्नुभयो, आउने ठाउँ युवा परिषद हो, एउटा चौतारी हो। सबै चिज युवा परिषदले दिने होइन, दिने ठाउँ सहजीकरण गर्छ र त्यसको ठाउँ बताइदिन्छ। जे विषयमा कन्फ्युजन छ त्यो कन्फ्युजन क्लियर गर्ने काम चाहिँ युवा परिषदले गर्छ, पुलको काम गर्छ। त्यो युथ इन्फर्मेसन सेन्टरको रूपमा काम गर्छ। अहिले पनि हामी युथ डेस्क सञ्चालन गर्दैछौँ र युथ इन्फर्मेसन बैङ्क निर्माण प्लानिङ कमिसनसँग मिलेर हामी त्यो इन्फर्मेसन बैङ्क पनि निर्माण गर्दैछौँ। अर्को, त्यसै गरी हामीले गर्ने युथ अपर्च्युनिटी कोअपरेसन सेन्टर, युवाका अवसरहरूको कोअपरेसन गरिदिने सेन्टरको रूपमा हामीले यसलाई काम गर्दैछौँ। हामी आशा गरौँ केही समयभित्रै हामीले फलोअपको रूपमा सफलताका कथाहरू सहितको कुराकानी फेरि पनि गर्न पाउनेछौँ। आजलाई धन्यवाद दिन्छु। यो अवसरका लागि धेरै धेरै धन्यवाद। हरेक कालो बादलमा चाँदीको घेरा हुन्छ भने जस्तै हरेक सङ्कटले कुनै न कुनै नयाँ कुरा दिएका हुन्छन् हामीलाई। आजका हाम्रो अतिथिले पनि त्यही नै भन्नुभयो। त्यसलाई हामीले कसरी अवसरको रूपमा प्रयोग गर्ने भन्ने कुरा चाहिँ हामीमा निर्भर गर्छ। आउनुहोस् यो सङ्कटको समयमा एक भएर अघि बढौँ, सकारात्मक सोच बनाएर अघि बढौँ। यो हाम्रै लागि हो, हामीले नगरे कसले गर्छ। कार्यक्रमबाट आजको लागि हामी बिदा माग्दैछौँ। यो कार्यक्रम सामाजिक सञ्जालहरूमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। नेपाल टेलिभिजनको वेबसाइटमा हेर्न सक्नुहुन्छ, मोबाइल एप्समा हेर्न सक्नुहुन्छ, युट्युबमा हेर्न सक्नुहुन्छ। साप्ताहिक कार्यक्रम हो, हामी आजकै समयमा फेरि पनि आउँछौँ नै। यतिन्जेल कार्यक्रम हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।